सबैलाई जय मसीह। तपाईहरुको बीचमा आज फिलिपीको पुस्तक 1 अध्यायको 19 देखि तल 26 सम्म म पढ्नेछु। हो, म रमाउने छु किनकि म जान्दछु कि तिमीहरुको प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र म सधैँ झैं अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ। चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ, तर पनि मैले कुन चाहिँ चुन्न पर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु विदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूको खातिर झन आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। यस वचनमा परमेश्वर बाट आशिष रहेको होस्। अहिले पावलले घरिघरि यो फिलिपीको पुस्तक लेख्दै गर्दा भनिरहेको विषय चाहिँ म रमाउने छु, म आनन्दित गर्नेछु। र उसले भनेको छ म रमाउने छु, अनि त्यसपछि लगत्तै लेखिराखेको छ अहिले पावल एउटा नजरबन्द, एउटा कैद, एउटा जेलको साङ्लामा बाँधिएको छ र उसलाई एउटा फिलिपीका विश्वासीहरूप्रतिको एउटा आशा छ, एउटा भरोसा छ। त्यो के भन्दाखेरि तिमीहरूको प्रार्थना, फिलिपीका विश्वासीको प्रार्थना र ख्रीष्टको आत्माको सहायताले मेरो निम्ति छुटकारा हुनेछ। फिलिपीका विश्वासीहरू प्रतिको पावलको सम्मान छ। पावल एउटा आत्मिक रूपमा बुबा जस्तै हो, जसले सुसमाचार सुनाएको थियो, उनीहरूलाई ख्रीष्टमा ल्याएको थियो। र पावलले अहिले फिलिपीका विश्वासीहरूको प्रार्थनामा त्यो एउटा आदर, त्यो सम्मान गरिराखेको छ कि तिमीहरूको प्रार्थना महत्त्वपूर्ण छ। तिमीहरूको प्रार्थनाको अर्थ छ कि तिमीहरूको प्रार्थना र येशूको आत्माको सहायताले एक दिन म छुटकारा पाउने छु। र पावलले फिलिपीका विश्वासीले गरेको प्रार्थनालाई हामी एउटा सम्मानसहित त्यसलाई आदर गरेको हामी पाउँदछौँ। लगत्तै त्यसपछि पावलले यहाँ लेखेको छ कि मेरो एकदमै उत्कट प्रतीक्षा छ, मेरो आशा छ। म यो कुरामा कहिले पनि लाज मान्ने छैन। मलाई त्यो साहस छ कि सधैँ मेरो शरीरमा ख्रीष्टलाई सम्मान भएको होस्, मेरो जीवनमा ख्रीष्ट उचालिनु भएको होस्, मेरो जीवनमा ख्रीष्टलाई एउटा आदर भएको होस्। र सधैँ चाहिँ उसले यहाँ भनिराखेको चाहिँ मेरो जीवनको एउटै लक्ष्य र मेरो जीवनको एउटै उद्देश्य के छ भन्दाखेरि मेरो जीवनबाट ख्रीष्टलाई आदर पुगेको होस् र ख्रीष्टलाई सम्मान पुगेको होस् र ख्रीष्टलाई उचाल्न म सकौँ। अनि पावलको त्यही उद्देश्य छ। र लगत्तै पावलले यहाँ भनिराखेको छ भने चाहे मृत्युद्वारा होस् चाहे जीवनद्वारा होस्, हरेक अवस्थाले म चाहिँ ख्रीष्टमा म चाहिँ सम्मानित हुन सकौँ। दुईटै अवस्थाले, चाहे त्यो मृत्युद्वारा होस् अथवा जीवनद्वारा होस्, मेरो जीवनमा ख्रीष्ट सम्मानित हुनुभएको होस्, मेरो जीवनमा ख्रीष्टलाई आदर हुन सकेको होस्। त्यसपछि पावलले एकदमै महत्त्वपूर्ण विषय यहाँ लेखिराख्नु भएको छ, किनकि मेरो निम्ति जीवन जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। मृत्युको बारेमा पावल अहिले एउटा दोसाँचमा छ। उसलाई त्यो अन्तिम फैसलाबाट छुटकारा पनि हुन सक्छ, अथवा पावललाई यो फैसलाद्वारा उसको बलि, उसको मृत्यु पनि हुन सक्छ। मानौ तपाईँ र म अहिले विचार गरौँ, हामी छिट्टै मर्दैछौँ। हाम्रो त्यस्तो अवस्था, हामी केही समयपछि हामी मर्दैछौँ भने त्यो मृत्युको बारेमा सोच्दै गर्दा तपाईँ र मलाई कस्तो खालको महसुस हुन्छ? मृत्युको बारेमा तपाईँ र मेरो जीवनमा मृत्युलाई सम्झँदै गर्दाखेरि हामी कसरी लिन्छौँ? तर आज पावलले मृत्युको बारेमा
मृत्युलाई चाहिँ कसरी हेरेको छ भन्दाखेरि मृत्यु चाहिँ मेरो लागि लाभ हो, मेरो लागि फाइदाको कुरा हो। र मृत्युलाई पावलले फाइदा दिएको छ भने जब म बाँच्छु, बाँच्ने कुरा चाहिँ मेरो लागि ख्रीष्ट हो र ख्रीष्टको महिमा, ख्रीष्टलाई सम्मान र ख्रीष्टको स्वभाव र ख्रीष्टको आचरण मद्वारा देखिनु, ख्रीष्टको जीवन चाहिँ मेरो लागि जीवन हो भने मेरो लागि मर्नु त लाभ हो। र यहाँनिर उसले लेखिरहेको छ, यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति फलदायी परिश्रम हुनेछ। पावलको लागि मर्ने कुरा लाभ हो, मर्ने कुरा फाइदाको कुरा हो, तर यदि म नमरिकन शरीरमै बाँचिराख्छु भने, शरीरमै म रहन्छु भने मेरो लागि मैले गर्ने हरेक बाँचेको अर्थ मैले परिश्रम गर्नेछु र मेरो परिश्रम चाहिँ फलदायी हुनेछ, फ्रुटफुल, फल फलाउने किसिमको परिश्रम म गरिराख्ने छु। र क्रिस्चियन जीवनमा हाम्रो जीवनलाई चाहिँ एउटा फलवन्त जीवन हामीले जिएको हुनुपर्छ। बाइबल अनुसार हामीलाई बताएको चाहिँ हाम्रो जीवन फलवन्त हुन सकेको होस् र फलदायी जीवन जिउने कुरा पावलले ठाउँ ठाउँमा बताएको छ। र तपाईँ र म जब हामी बाँचेका छौँ, हामी यो जीवनमा छौँ भने हरेक दिन हामीले गर्ने परिश्रमद्वारा चाहिँ परमेश्वरको फल फलेको हुनुपर्छ, फलवन्त हुनुपर्छ। र फलको बारेमा विचार गर्दै गर्दाखेरि हामीलाई बाइबलमा पावलले ठाउँ ठाउँमा विभिन्न किसिमले फलवन्त जीवनको बारेमा व्याख्या गरेको छ। एउटा फल फलाउने कुरालाई चाहिँ रोमी 1:13 लेखेको छ कि म चाहिँ त्यो चाहिँ आत्मा जित्ने कुरा नै फल हो। हाम्रो जीवनद्वारा, हाम्रा सुनाएको सुसमाचारद्वारा हामीले येशूको बारेमा बताएर कोही मानिस ख्रीष्टमा आयो भने, ख्रीष्टलाई उनीहरूले विश्वास गरे भने, ख्रीष्टलाई उनीहरूले स्वीकार गरे भने उनीहरूको ख्रीष्टमा भएको परिवर्तन, ख्रीष्टको मण्डलीमा जोडिनु पनि हाम्रो जीवनले फलाएको फल हो, जुन चाहिँ रोमी 1:13 पाइन्छ। त्यहाँ लेखेको छ पावलले कि म तिमीहरू कहाँ आएर अन्य जाति र तिमीहरूको बिचमा पनि केही फलहरू बटुल्न सकूँ। यसको अर्थ चाहिँ पावल त्यो ठाउँमा आएर कति मानिसहरूलाई ख्रीष्टमा जित्न सकूँ, ख्रीष्टमा उनीहरूलाई प्रभुमा ल्याउन सकूँ र ख्रीष्टलाई प्रभुमा ल्याउन सक्नु पनि हाम्रो जीवनको फल हो। अनि एउटा फल त्यो हो भने अर्को दोस्रो हाम्रो फलवन्त जीवन, हाम्रो जीवनको फल चाहिँ पवित्र जीवन हो, जो चाहिँ हामी रोमी 6:22 लेख्दछौँ कि रोमी 6:22 लेखेको छ, पापबाट मुक्त भई परमेश्वरको कमारा भएका छौँ, तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रीकरण हो र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। पवित्रकरण, पवित्र जीवन पनि हाम्रो जीवनमा भएको एउटा फलवन्त फलदायी परिश्रम हो। हाम्रो जीवनमा पवित्र आत्माको फलहरू देखिन पर्ने हुन्छ। प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वस्ता, नम्रता, हाम्रो जीवनको असल चरित्र, असल शैली र त्यो पनि हाम्रो जीवनमा भएको असल एउटा फलदायी परिश्रम हो। अनि तेस्रो फलदायी परिश्रम हामीले दिने फल चाहिँ हामीले गर्ने मानिसहरूलाई दिने आर्थिक सहायताहरू। पावलले रोमीको 15 लेखिरहेको छ कि तिमीहरूले दिएको सहायताहरू, तिमीहरूले आफ्नो मुठीहरू खोलेका छौ, तिमीहरूले आफ्ना मुठीहरूद्वारा सहायताहरू दिएका छौ, जुन आर्थिक रूपमा सहायता, हाम्रो दशांशहरू, हाम्रो भेटीहरू, जुन सहायताद्वारा चाहिँ सन्तहरूका मानिसहरूको खाँचोहरूलाई पुरा हुन सक्दछ। र हाम्रो जीवन, हाम्रो हातबाट हामीले रुपियाँ पैसाद्वारा पनि मानिसहरूको सेवामा हामीले फलवन्त, त्यो पनि एउटा पवित्र आत्माको फल अथवा यो चाहिँ विशेष गरी हाम्रो जीवनमा भएको एउटा फलदायी परिश्रम हो। र चौथो कुरा चाहिँ कलसी 1:10 लेखेको छ, हामीले गर्ने असल काम पनि एउटा फलवन्त जीवन हो, त्यो पनि फल हो। हामीले गर्ने असल काम हाम्रो समाजमा, हाम्रो घरमा, हामीले काम गर्ने ठाउँहरूमा, हामीले कुनै पनि तरिकाले हामीले जब असल कामहरू गरिराखेका हुन्छौँ, त्यसले पनि असल कामद्वारा पनि परमेश्वरले हाम्रो जीवनमा त्यो फलवन्त जीवन भइराखेको हुन्छ। र तपाईँ र म असल काममा लागिरहेको छौँ, असल काममा लाग्नु पनि हाम्रो जीवनको असल प्रतिफल हो। र पाँचौं कुरा चाहिँ हिब्रू 13:15 लेखेको छ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। र परमेश्वरको आराधना, परमेश्वरको प्रशंसा पनि हाम्रो जीवनको फल हो, त्यो नै एउटा फलदायी परिश्रम हो। र पावलले यहाँनिर भनिराखेको चाहिँ म बाँचे भने, म तिमीहरूको बिचमा रहे भने मेरो लागि त मर्नु लाभ हो, मर्नु त फाइदा हो, तर जबसम्म म जीवित रहनेछु म फलदायी परिश्रम गरिराख्दछु।
र एउटा फलदायी परिश्रममा लागिराख्नु चाहिँ एउटा जीवन बाँचेको अर्थ हो। पावल अहिले कैदको जेलखानमा हुँदै गर्दा पनि पावलको हातबाट तपाईँ देख्नुहुन्छ त्यहाँ पावलको बोलीबाट त्यो रोमीको भएका सिपाहीहरूले सन्देश सुनिराखेका छन्। मानिसहरूले येशूको बारेमा थाहा पाइराखेका छन्। कति विश्वासी भाइहरू पावलको कैदले गर्दा अझै जोसिलो भइराखेका छन्, अझै उनीहरू पावलको कारणले गर्दाखेरि आँटिलो भइराखेका छन्। अर्को कति प्रकारले पावलको जीवनद्वारा सुसमाचारलाई अझै फैलिने काम भइराखेको छ र पावल यो कुरा बुझ्दछ, म बाँच्दै गर्दाखेरि मेरो जीवन रहँदै गर्दाखेरि म परिश्रम गरिराख्नेछु र मेरो परिश्रम चाहिँ एकदमै फ्रुटफुल र फलदायी परिश्रम हुनेछ। यति कुरा गरेपछि पावलले यहाँ लेखिराखेको चाहिँ तरै पनि कुन चाहिँ कुरा चुन्नु पर्ने, दुईटा अप्सन त्यहाँनिर छ। एउटा चाहिँ म बाँचिराखौँ, फलदायी परिश्रम गरिराखौँ, मानिसहरूलाई ख्रिस्टमा जितिराखौँ, असल काममा लागिराखौँ, पवित्र जीवनको निम्ति मानिसहरूलाई मैले मेरो तर्फबाट सहायता पुर्याउँ। अनि यहाँ अझै लेखेको छ कि म बाँच्दै गर्दा तल्लेको छु कि तिमीहरूको विश्वासमा प्रगति भएर जान सकेको होस्, तिमीहरूको आनन्दमा अगाडि बढ्दै जान सकेको होस्। त्यो कुरा छ, तर अर्कोतिर पावलले देख्दैछ कि मेरो लागि त मर्नु लाभ हो। अनि यो प्रकारले म चाहिँ दोधारमा छु। पावलले भन्दछ कि म चाहिँ कुन चाहिँ चुन्न पर्ने हो, कुन चाहिँ छानु, अहिले त म त दोधारमा पो छु। र अझ यहाँनिर पावलले भन्दै राखेको के छ भने म त दोधारमा परेको छु। दोधारमा दुईटा कुरामा परेको छ, एउटा चाहिँ चाहना, अर्को चाहिँ आवश्यकता। यहाँ दुईटा कुरा तपाईँ देख्नुहुन्छ। पावल अहिले दोधारमा परेको चाहिँ चाहना र त्यो इच्छालाई समात्ने कि आवश्यकतालाई समात्ने, आवश्यकतातिर जाने, यो दुईटाको दोधारको कुरा पावलले गरिराखेको छ। अनि त्यो चाहना र इच्छा चाहिँ के थाहा छ? यहाँ तपाईँ देख्नुहुन्छ, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। उसको चाहना र इच्छा त बिदा हुँ, यो शरीरमा बिदाई भएर। अनि एउटा कुरा ख्रिस्टमा भएकाहरूको लागि सुन्दरता चाहिँ यो शरीरको बिदाले ख्रिस्टको उपस्थितिमा पुर्याउँदछ। शरीरमा बिदाई, शरीरको मृत्यु नै टुङ्गिँदैन, तर शरीरको मृत्युले चाहिँ ख्रिस्टको उपस्थितिमा, त्यो नै हो यो क्रिस्चियन जीवनको सुन्दरता, कि शरीरको मृत्यु अन्त्य होइन, तर ख्रिस्टको साथमा जोडिन पाइदछ। र उसको इच्छा र चाहना के छ भन्दाखेरि म बिदा हुँ। बिदा हामी यहाँबाट हुन्छौँ, तर उतापट्टि चाहिँ स्वर्गमा परमेश्वर उपस्थितिमा हामीलाई फेरि स्वागत छ। क्रिस्चियन जीवनको मृत्यु बिदाई मात्र होइन, उतापट्टि परमेश्वरको घरमा स्वागत पनि हुन्छ। अर्को अर्थमा क्रिस्चियन जीवनको मृत्यु चाहिँ डिपार्चर मात्र होइन, एराइभल पनि हुन्छ। डिपार्चर हामी देख्दछौँ कतिचोटि प्लेनहरूमा यात्रा गर्दै गर्दा एकतिर डिपार्चर भइराखेको हुन्छ, प्रस्थान भइराखेको हुन्छ भने एकतिर प्रस्थान छ, तर प्रस्थान मात्र अन्त्य होइन, एराइभल पनि हुन्छ। र शरीरबाट प्रस्थान भएर परमेश्वरको घरमा एराइभल, परमेश्वरको घरमा चाहिँ उसको आगमन हुन्छ। अनि यो कुराको रहस्य पावलले यहाँ बताइराखेको, जुन चाहिँ मेरो इच्छा छ। पावलले तिमोथीमा पुस्तकमा भन्दैछ कि अब त मेरो बलि हुने समय आइराखेको छ, मेरो बिदाईको समय आइराखेको छ। हो, म शरीरमा यहाँबाट बिदाई हुन्छु, तर परमेश्वरको घरमा मलाई स्वागत हुन्छ। म यहाँबाट प्रस्थान हुन्छु, तर परमेश्वर घरमा मलाई आगमन हुन्छु। त्यो क्रिस्चियन जीवनमा भएको एउटा सुन्दरता तपाईँ त्यहाँ देख्नुहुन्छ कि मृत्यु चाहिँ पावलले भन्छ कि यो त, किनभने यो त धेरै असल छ। आज त्यो मृत्युलाई त्यो असल रूपले देख्न सक्ने पावल, कि उसले त्यहाँ लेखेको छ वास्तवमा दोस्रो कोरिन्थीको 5 अध्यायमा, यो पार्थिव शरीर, अझ उसले इङ्ग्लिसमा यो टेन्ट, वास्तवमा एउटा पाल, बिस्तारै पाल तपाईँले प्रयोग गर्दै जानुहोस्, टेल ठाउँ ठाउँमा टाङ्दै जानुहोस्, बिस्तारै धागाहरू निस्किन थाल्छन्, बिस्तारै त्यसको छेउकुनाहरू अलिकति च्यातिन थाल्छन्। त्यसै गरी तपाईँ र मैले कहिले शरीरलाई हेर्दै गर्दा पनि हाम्रो यो टेन्ट, हाम्रो यो पाल चाहिँ उमेर जाँदै गर्दाखेरि कतिचोटि कपालहरू झर्दै तपाईँ र मेरो ताल हुन थाल्दछन्, कतिचोटि शरीरमा कमजोरी हुँदछ। यो शारीरिक चाहिँ एउटा पार्थिव शरीर एउटा पाल हो, यो ढली गए तापनि अनन्तसम्म रहने परमेश्वरले बनाउनु भएको घर छ, जो चाहिँ हातले बनाएको होइन भनेर पावलले दोस्रो कोरिन्थी 5 मा लेखिराखेको छ कि पार्थिव शरीर, यो पाल चाहिँ एक दिन ढल्ने छ, तर यो ढली गए तापनि
अनन्तसम्म रहने परमेश्वरको घर जो हातले गर्दा त्यहाँ हामी जाँदछौँ। शरीरको अनुपस्थिति चाहिँ येशूसँग उपस्थिति हो। शरीरबाट हामी विदाई हुन्छौँ, प्रभुसँगको उपस्थितिमा हामी जान्छौँ। अनि त्यो कुराप्रतिको पावलको उत्कट क्ल्यारिटी, उत्कट इच्छा स्पष्ट छ कि मेरो डिपार्चरले परमेश्वरको उपस्थितिमा, येशूको उपस्थितिमा एराइभल हुन्छ, त्यहाँ आगमन हुन्छ। तर मृत्युले उसले भन्दैछ कि म त चाहन्छु, मेरो लागि लाभ हो मृत्यु, यो धेरै असल छ, त्यो मेरो इच्छा हो, मेरो वान्ट, मेरो डिजायर चाहिँ हो। अनि त्यो डिजायर र अर्कोतिर उसले भन्छ कि फेरि तर शरीरमा तिमीहरूको खातिर रहन झन् आवश्यकता छ। एकतिर उसको इच्छा र चाहना छ, अर्को आवश्यकता छ। यो दुईटाको बीचमा पावल चाहिँ अहिले दोधारमा परिराखेको छ। आवश्यकता चाहिँ कहाँ छ भन्दाखेरि फिलिपीका मानिसहरूसँगै रहनु, उनीहरूको बीचमा हुनु, उनीहरूलाई यहाँ लेखेको छ विश्वासमा उनीहरूको प्रगति हुनु, उनीहरूको आनन्दमा अझै उनीहरूलाई आनन्दित बनाउनु। अझै यहाँ लेखेको छ तर कि मेरो कारणले, मेरो खातिर तिमीहरूले ख्रीष्ट येशूमा गर्व गर्ने कारण भेटाऊ। हाम्रो जीवन जबसम्म हामी बाँच्ने छौँ, हामी बाँचेको हाम्रो जीवनबाट मानिसहरूले ख्रीष्टलाई महिमा दिने कारण भेटाउनुपर्छ। यदि हाम्रो जीवन हामी बाँचिराखेका छौँ, हाम्रो बाँचेको जीवनले जो मानिससँग हामी भेट्छौँ, जो मानिस हामी पुग्छौँ, हाम्रो कारणले मानिसहरूलाई परमेश्वरलाई महिमा दिने कारणको जीवन हुनुपर्छ। जब हाम्रो कुराहरू सुन्छन्, हामीलाई देख्नेछन्, हामीले गरेको काम गर्दै गर्दा मानिसहरूले यहाँ लेखेको छ कि ख्रीष्टमा गर्व गर्ने, त्यो चाहिँ मेरो आवश्यकता चाहिँ म देख्दछु। र पावललाई यो पृथ्वीमा रहनु चाहिँ ती मानिसको खातिर आवश्यकता छ। र जबसम्म पावलले यहाँ रहनेछ, उसले भन्दछ कि म फलवन्त परिश्रममा लागिराख्नेछु। र तपाईँले मैले बुझ्नुपर्ने, हामी वास्तवमा वी आर लिभिङ अन दिस अर्थ बट लङ्गिङ फर द हेभन। हामीले चाहिँ त्यो स्वर्गको लागि हामी आशा छ, स्वर्ग हाम्रो गन्तव्य हो। तर स्वर्ग गन्तव्य हुँदै गर्दा जुन शरीर, जुन यो पृथ्वीको बाटोबाट हामी गइराखेका हुन्छौँ, हाम्रो निम्ति चाहिँ फलदायी परिश्रम हाम्रो जीवनको भाग हो। त्यही भएर हामीले जहिलेसम्म हामी यो सासमा रहन्छौँ, यो शरीरमा रहन्छौँ, हामी पल पलमा जहिले पनि हामी यस्तो परिश्रम गरौँ जुन चाहिँ फलदायी हुन सकेको होस्, जसले फल दिन सकेको होस्। हाम्रो कारणले मानिसहरूले पनि परमेश्वरलाई महिमा दिने कारण हामी भेटाउन सकुन्। यसबाट हामी हतारिनु पर्दैन। हामी वास्तवमा स्वर्ग त छँदैछ, त्यो त असल हो, त्यो त लाभदायी हो, तर त्यसको उत्कट इच्छा त छँदैछ। तर आवश्यकता चाहिँ एकचोटि हामी पृथ्वीमै रहनु, परमेश्वरले जहिलेसम्म राख्नुहुन्छ, जहिलेसम्म हाम्रो बिचमा रहनुहुन्छ, हाम्रो परिवारको लागि हाम्रो आवश्यकता छ, हाम्रो मण्डलीको लागि हाम्रो आवश्यकता छ, मानिसहरूको लागि हाम्रो आवश्यकता छ, यो सृष्टिका थोकको लागि हाम्रो आवश्यकता छ। किनकि हामीले गर्ने परिश्रमद्वारा मानिसहरूको विश्वासमा प्रगति हुन सकेको होस्, उनीहरूको आनन्दमा उनीहरू बढ्दै जान सकुन्। के आज तपाईँ र मेरो जीवनद्वारा मानिसहरूले त्यो फलदायी परिश्रम भेटाइराखेका छन्? हाम्रो लागि आज प्रार्थना के तपाईँ म बाँचुन्जेल हामीले गर्ने हरेक परिश्रम चाहिँ फलदायी भइराखेको छ। अनि के आज हामी कतै मृत्युदेखि डराउँदै त छैनौँ? हामी मृत्युदेखि डराउनु पर्दैन, किनकि मृत्युको डिपार्चरले हामीलाई अन्त्य हुँदैन, फेरि परमेश्वरको उपस्थितिमा एराइभल, आगमन हुन्छ। विदाई हो यहाँबाट, तर स्वर्ग परमेश्वर घरमा फेरि स्वागत हो। त्यो चाहिँ लेखेको छ, प्रभुको उपस्थितिमा हामी जाँदैछौँ। अनि यो कारणले गर्दाखेरि आज पावलको त्यो दृष्टिकोण आज हामीमा आउन सकेको होस्। पावल आफ्नो मृत्युमा ऊ अलमल पनि छैन, डर पनि छैन, ऊ स्पष्ट छ उसको मृत्युमा, र सँगसँगै उसको त्यो मृत्युमा ऊ स्पष्ट छ र निर्धक्क छ कि मेरो लागि जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो। किनकि त्यो धेरै असल छ, किनकि बिदा भएर म ख्रीष्टको साथमा हुन म चाहन्छु। तर चाहना छँदैछ, तर आवश्यकता चाहिँ तिमीहरूको बीचमा रहनु, तिमीहरूको बीचमा सेवाको काम गर्नु, तिमीहरूको बीचमा तिमीहरूको विश्वासलाई बलियो बनाउनु, त्यो चाहिँ मेरो आवश्यकता म देख्दछु। यो दुईटा कुरामा म चाहिँ कता कता दोधारमा परेको छु भनेर पावलले भनिराखेको छ। के तपाईँ र म पनि कहिलेकाहीँ त्यो दुईटा कुरा दोधार हुन सक्दछ। तर यहाँ लेखेको छ, बाँच्दै गर्दाखेरि हामी कसैको लागि बोझ होइन, तर परमेश्वरको महिमा गर्नको निम्ति कारण हामी बन्न सकौँ। मलाई लाग्छ तपाईँले यो खण्डबाट धेरै कुरा बुझ्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको वचनको लागि। 2000 वर्ष पहिला पावललाई प्रभु जुन प्रकारले तपाईँले चलाउनु भयो, आज त्यसरी हामीलाई चलाउनुहुन्छ। पावलको जीवनको लागि धन्यवाद।
उसको जीवनबाट हामीले जे कुरा रहस्य देखिराखेका छौँ प्रभु, आज हामी सबैको लागि पनि जिउनु ख्रीष्ट भएको होस्, मर्नु लाभ भएको होस् प्रभु। हामीले बुझेका छौँ मृत्यु अझै धेरै असल छ, किनकि मृत्यु संसारको बिदाई मात्र होइन, तपाईँको घरको स्वागत पनि हो। मृत्यु यहाँबाट प्रस्थान मात्र होइन, तपाईँको घरको आगमन पनि हो प्रभु। आज त्यसले हामीलाई खुसी बनाएको छ। जहिलेसम्म हामी बाँचिराख्नेछौँ, हाम्रो बाँच्ने कुराले हामी फलदायी परिश्रम, असल परिश्रम गर्न सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। परमेश्वर पिता तपाईँको प्रेम, प्रभु यीशु ख्रीष्ट तपाईँको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता हामीहरू हरेकसँग आज भोलि सदा सर्वदा एकनाश भइरहोस्, येशूको नाममा आमेन। जय मसीह।